हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 20 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, यहाँनेरि सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रीमद्देवी भागवत महापुराण श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरू समक्ष पनि हामीले यथाशक्ति श्रीमद्देवी भागवत महापुराण राखिरहेका छौं। प्यारा भक्त भागवतहरू, सुखदेव स्वामी राजा जनकलाई भेट्नका लागि मिथिलापुरीतर्फ उहाँ निस्किसक्नु भएको छ। यहाँ सुतजी भन्नुहुन्छ, इति कृत्वा पितरं पुत्रः पादयो पतितः सुखः बद्धाञ्जलिरुवाचेदं गन्तुकामो महामनः। यहाँ भन्नुहुन्छ, सुतजी हे मुनिहरू, आफ्ना पितासँग यसरी मनका कुरा भनेपछि महात्मा सुखदेव स्वामी पिताका चरणमा पर्नुभयो र हात जोड्दै अब म जान्छु भन्ने इच्छा व्यक्त गर्ने किसिमले भन्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, आपृच्छे त्वं महाभाग ग्राह्यं ते वचनं मया विदेहान् द्रष्टुमिच्छामि पालितान् जनकेन तु। भन्नुहुन्छ, हे भाग्यशाली पिताजी, अब म हजुरसँग मिथिला जानका लागि आज्ञा लिन चाहन्छु। मैले हजुरको वचन स्वीकार गरेको छु। म महाराज जनकद्वारा पालित मिथिला नगरी हेर्न चाहन्छु। राजा जनक कुनै पनि अपराधीलाई दण्ड नदिकन कसरी राज्य गर्नुहुन्छ? दण्डको भय नहुँदा जनताले धर्मको पालन गर्दैनन्। यस्तो स्थितिमा जनकले कसरी सुशासन चलाउनु भएको छ त? दण्डको भय भएन, कसैलाई दण्डै दिएन भने जनता त एकदम छाडा हुनुपर्ने होइन र? तर कसरी जनता संयमी भएका छन्। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, मनु आदि आचार्यहरूले धर्मको आचरणको मूल हेतु दण्ड नै हो भन्नुभएको छ। दण्ड बिना राजधर्मको पालन कसरी हुन सक्छ? हे पिताजी, यस विषयमा मलाई ठुलो सन्देह छ। जनक राजाको विषयमा जे जस्ता कुरा सुनिएका छन् ती कुरा मेरो मनमा अनर्गल प्रचारको रूपमा आएका हुन् भन्ने मलाई लागेको छ। जस्तै कि कसैले भनोस् मेरी आमा बाँझी हुनुहुन्छ, तर बाँझी आमाबाट कुनै पनि सन्तान पैदा हुँदैन, होइन र? बाँझी आमा हुनुहुन्छ भन्ने त्यो मान्छे असत्यवादी ठहर्दछ। जनक राजाका विषयमा आएका भ्रमपूर्ण कुराहरूको निवारण गर्न मिथिला जानका लागि म हजुरसँग अनुमति लिन चाहन्छु र अहिले प्रस्थान गरिरहेको छु। सुतजी भन्नुहुन्छ, अगाडि गएर यसरी आफ्ना छोरा सुखदेवलाई जनकपुर जान इच्छुक देखेर वेदव्यासले ज्ञानी र संसारका पदार्थहरूमा कुनै इच्छा नभएका छोरालाई आलिङ्गनको पासोमा कसेर उपदेश दिनुभयो। व्यासजीले भन्नुहुन्छ, अगाडि गएर हे बुद्धिमान छोरा, तिम्रो कल्याण होस्। हे सुखदेव, तिमी धेरै धेरै बाँच। हे बाबु, तिमीले मलाई म फेरि यसै आश्रममा फर्कनेछु भन्ने वचन दिएर सुखपूर्वक जाऊ छोरा। म तिमीलाई धेरै माया गर्छु। तिमी मिथिलाबाट कतै नगएर यसै आश्रममा फर्किनेछौ पक्कै पनि, मलाई त्यस्तै लागेको छ। हे छोरा, म तिम्रो मुख कमल नजर गरेर नै आनन्दपूर्वक बाँचिरहेको छु। यस्तै प्रकारले तिम्रो अनुहार नदेख्दा मलाई दुःख लाग्दछ। त्यसैले तिमी पक्कै पनि फर्केर आउँछौ भन्ने मलाई लागेको छ।
छोरा तिमी मेरा प्राण हौ। यहाँबाट जनकपुर गएर राजा श्री जनकसँग भेट गरी आफ्ना मनका शङ्काहरू हटाऊ र हटाएर यहाँ चाँडै आउनु तिमी। त्यसपछि वेदको अध्ययन गर्दै सुखपूर्वक तिमी बाँच्नेछौ, मलाई यस्तो लागेको छ बाबु। वेदव्यासले यसरी बताएपछि श्री सुखदेव स्वामी पनि आफ्ना पितालाई प्रणाम गर्नुहुन्छ। त्यस पछाडि अनि उहाँको परिक्रमा गरेर त्यस पछाडि धनुषबाट छुटेको बाण जस्तै तीव्र गतिमा मिथिला जान भनी प्रस्थान गर्न लाग्नुहुन्छ। यस्तो अवस्था भएको छ। अब त्यहाँबाट मिथिलातर्फ प्रस्थान गर्नुभएको छ। मिथिला जाने मार्गमा गतिशील हुँदा अनेक समृद्ध देश, नागरिक, वन, वृक्ष, फुले फलेका खेतहरू, तपस्या गरेका तपस्वीहरू, यज्ञमा दीक्षा लिएका यजमानहरू, योगाभ्यास गरिरहेका योगीहरू, वनमा रहेर तपस्या गरिरहने वानप्रस्थहरू, भगवान विष्णुको आराधना गर्ने वैष्णवहरू, भगवान पशुपतिको आराधना गर्ने पाशुपतहरू, भगवान शिवको आराधना गर्ने शैवहरू, भगवती शक्तिको आराधना गर्ने शाक्तहरू, सूर्यको आराधना गर्ने सौरहरू, यस्तै प्रकारले अनेक धर्मका अनुयायीहरूलाई देखेर सुखदेव स्वामी चकित हुन लाग्नुभयो। त्यो समयमा यसरी मार्गमा हिँडेर सुखदेव स्वामी 2 वर्षमा मेरु पर्वत र 1 वर्षमा हिमालय पर्वतलाई पार गरी मिथिलापुरीमा पुग्नुभयो। हामीले यसरी यहाँनिर जान्नुपर्दछ। जब श्री सुखदेव स्वामीले मिथिलामा प्रवेश गर्नुभयो त्यसबेला उनले मिथिलाको उत्तम ऐश्वर्य र सम्पत्ति नजर गरेका हुनुहुन्थ्यो। त्यसै बेला उहाँले मिथिलाका सम्पूर्ण नरनारीहरूलाई सुखी र सदाचार सम्पन्न भइरहेको कुरा थाहा पाउनुभयो। राजा जनकको राजधानीमा पुग्दा त्यहाँको पालेले उनलाई रोक्यो र सोध्यो, तिमी को हौ? यसरी जनकपुरमा पुगिसकेपछि पालेले रोक्यो, कहाँबाट आएका हौ र तिम्रो के काम छ बताऊ? यसरी ढोकामा पालेले रोक्यो। पालेले यसरी सोधनी गर्दा श्री सुखदेवजी मौन अवस्थामा रहनुभयो, केही पनि बोल्नु भएन। त्यो समयमा उनी नगरको ढोकाबाट बाहिर आएर झुटो झैँ उभिएका हुनुहुन्थ्यो। केही बेरमा अत्यन्त आश्चर्य लाग्दो यसरी मान्दै हाँसिरहनुभयो, तर कसैसँग पनि केही कुरा भन्नु भएन। उहाँ हाँस्नु मात्रै भएछ नि। त्यो समय हाँसिरहनुभयो, केही कुरा पनि उहाँले बोल्नु भएको छैन। त्यस पछाडि द्वारपालले सोध्न पुग्यो, सोध्यो, हे ब्राह्मण, भन्नुहोस्, तपाईँ लाटो त हुनुहुन्न कि तपाईँ लाटो हुनुहुन्छ? तपाईँ किन यहाँ आउनु भएको हो? मेरो विचारमा कुनै पनि मानिस कुनै ठाउँमा बिना प्रयोजन जाने गर्दैन। हे ब्राह्मण, जनकपुरमा राजा जनकको आज्ञा पाएपछि मात्र कुनै व्यक्ति प्रवेश गर्न सक्छ। जसको कुलशील र सदाचार थाहा हुँदैनन् त्यस्ता मानिसको जनकपुरमा प्रवेश हुँदैन। हे स्वाभिमानी ब्राह्मण देवता, तपाईँको अनुहार हेर्दा तपाईँ तेजस्वी हुनुहुन्छ र वेद जान्ने ब्राह्मण हुनुहुन्छ भन्ने मलाई लागेको छ। तसर्थ तपाईँले आफ्नो कुल कुटुम्ब र आउने उद्देश्यका विषयमा मलाई बताउनुहोस्, त्यसपछि मात्र आफ्नो इच्छा अनुसार जानुहोला भनेर यसरी भनेपछि अगाडि गएर सुखदेवजी भन्नुहुन्छ, यदर्थमागतोऽस्म्यत्र तत्प्राप्तं वचनात् तव विदेह नगरं द्रष्टुं प्रवेशो यत्र दुर्लभ। हे द्वारपाल, म जुन कार्यका लागि जनकपुर आएको थिएँ त्यो कार्य तिम्रो बोली सुनेपछि पुरा भएको छ। म त ज्ञानी राजा जनकको विदेह नगर हेर्न भनी आएको थिएँ, परन्तु यहाँ त प्रवेश नै दुर्लभ रहेछ। म अज्ञानी हुँ, मैले ठुलो भुल गरेँ। सुमेरु र हिमालय पर्वत नाघेर वर्षौं लगाई राजा जनकसँग भेट्ने इच्छाले घुम्दै यहाँ आएँ। यस विषयमा त धेरै पिताले पनि वास्तवमा मलाई ठग्नु भएको छ। उहाँले विदेहको धेरै अर्थ लगाउनु भयो, मलाई ठग्नु भयो पक्कै पनि। अरू कसलाई मैले दोष दिउँ र? हे महाभाग, यो मेरै दुर्भाग्यको दोष हो, जुन दुर्भाग्यका कारण यस धरतीमा मलाई यसरी चक्कर काट्नु पर्यो। यस संसारमा मानिसहरूको भ्रमण गर्ने उद्देश्य प्रायः धनको उपार्जन गर्नु नै हुन्छ, किन्तु मलाई धनको कुनै पनि इच्छा छैन। म त केवल भ्रान्ति हुँदा यहाँ आइपुगेको हुँ, भ्रममा परेर म यहाँ आएछु। आशा मनमा नलाग्ने मानिसलाई जहिले पनि सुख प्राप्ति हुन्छ। यदि त्यो मानिस मोहमा पर्दैन भने सदा सुखी हुन्छ, यसमा सन्देह छैन। किन्तु हे द्वारपाल, म निराश भएर पनि किन मोहको सागरमा डुबिरहेको छु। कहाँ सुमेरु पर्वत र कहाँ यो मिथिलापुरी? म पैदल हिँडेर यहाँ आइपुगेँ। यतिका परिश्रम गरेको फल मैले पाएँ। मैले के पाएँ र?
अहिले आज आएर यस्तै फल पाएँ। मलाई दैवले नै ठगेको छ। दैवले दिएको भोग अवश्य नै भोग्नु पर्दछ। त्यो भोग राम्रो या नराम्रो जुनसुकै हुन सक्छ। मानिसले गर्ने उद्यम पनि दैवकै अधीनमा रहेको हुन्छ। वास्तवमा दैवले आफ्नो इच्छा अनुसार मानिसबाट कर्म गराउँछ। यहाँ कुनै तीर्थ छैन। यहाँ बसेर मैले कुनै ज्ञान पाउनेवाला छैन। किन मैले यत्रो परिश्रम गरेँ? म त राजा जनकको नाम विदेह भन्ने सुनेर मनमा उत्कण्ठा हुँदा यहाँ आएको थिएँ। तर राजा जनकको नगरमा प्रवेश गर्ने काम नै दुर्लभ पो रहेछ। अब राजालाई प्राप्त गर्नु त कुरै छोडौँ, यहाँ प्रवेश गर्न नै दुर्लभ रहेछ र साधारण मानिसका लागि निषेध गरिएको रहेछ। ओहो, यो त आश्चर्यको कुरा हो। यसरी आफ्ना भाव व्यक्त गरेर श्री सुखदेव स्वामी मौन भएर उभिरहनु भयो। द्वारपालले मनमा विचार गर्यो, त्यो समयमा यी कुनै ज्ञानी उत्तम ब्राह्मण हुन्। त्यसबेला उसले नगर द्वारको नजिकमा उभिरहेका श्री सुखदेव स्वामीसँग शान्तिपूर्वक निवेदन गर्यो, हे उत्तम ब्राह्मण, तपाईको जुन ठाउँमा जे कार्य गर्नु छ त्यो कार्य सम्पन्न गर्न आफ्नो इच्छा अनुसार जानुहोस्। हे ब्राह्मण, मैले तपाईलाई नगरको ढोकाबाट नगरभित्र पस्न निषेध गरेँ। मेरो ठुलो अपराध भएको छ। मेरो त्यस कर्मका निमित्त तपाईले मलाई क्षमा दिनुहोस्। हे भाग्यशाली ब्राह्मण देवता, तपाईँ जस्ता संसारको प्रपञ्चबाट मुक्त भएका महात्माहरूको शक्ति भन्नु नै क्षमा हो। तपाईले क्षमा दिनुभएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो। किम तेत्र दूषणम क्षतः परतन्त्रोसि सर्वथा। सुखदेव स्वामीले अगाडि गएर भन्नुहुन्छ, हे द्वारपाल, यसमा तिम्रो कुनै पनि दोष छैन। तिमी सदा राजाको अधीनमा रहने सेवक हौ। सेवकले स्वामीको आज्ञा राम्ररी पालन गर्नुपर्दछ। तिमीले पालन गर्यौ, ठिकै छ। यसमा तिमीले मलाई जुन रोक्यौ त्यसमा राजाको पनि कुनै दोष छैन, किनकि बुद्धिमान मानिसले चोर र शत्रुहरूको राम्ररी ख्याल गर्नुपर्दछ। कोही चोर पस्लान् भरे अथवा कोही शत्रु पस्लान्, यो पनि ठिकै छ। यो सर्वथा मेरै दोष हो, किनकि म नबोलाइकन यहाँ आइपुगेँ। कसैका घरमा नबोलाइकन जानुले आफू हलुका भइन्छ। आज यस्तै भएको छ। द्वारपालले त्यस पछाडि भन्न लाग्यो, हे ब्राह्मण देवता, सुख के हो, दुःख के हो, कल्याण चाहने मानिसको कर्तव्य के हो, शत्रु कुन हो र मित्र कुन हो, यी सबै कुरा मलाई राम्ररी बताउनुहोस् भनेर अब द्वारपालले पो सोध्न लागेछ है। ल हेर्नुहोस् है, त सुखदेव स्वामीले अगाडि हेरेर भन्नुहुन्छ, सबै लोकहरूमा दुविधा रहेकै हुन्छ। अवश्य पनि के रहेको हुन्छ? दुविधा रहेको हुन्छ। त्यसैले मानिस पनि दुई प्रकारका हुन्छन्, एक थरी संसारमा आसक्त, अर्का थरी संसारमा अनासक्त। ती दुवै थरी मानिसका मन पनि दुई प्रकारका हुन्छन्। संसारमा अनासक्त मानिसहरू तीन प्रकारका हुन्छन्, ज्ञात, अज्ञात र मध्यम। संसारमा आसक्त हुने मानिस पनि दुई प्रकारका हुन्छन्, मूर्ख र चतुर। चतुरता पनि दुई प्रकारको हुन्छ, शास्त्रको अध्ययनबाट उत्पन्न र आफ्नै बुद्धिबाट उत्पन्न। यस्तै प्रकारले संसारका मानिसहरूमा हुने बुद्धि पनि युक्ति बुद्धि र अयुक्त बुद्धिको भेदले दुई प्रकारको नै हुन्छ भनेर बताइएको छ। हे विद्वान ब्राह्मण श्रेष्ठ, तपाईले मलाई जुन कुराको उपदेश गर्नुभयो त्यो कुरा मैले राम्ररी सम्झन सकिनँ। हे उत्तम ब्राह्मण देवता, द्वारपालले सोधिरहेको छ, तपाईले फेरि विस्तारपूर्वक आफूले भनेको यो विषयलाई स्पष्ट रूपमा सम्झाउनुहोस्। मैले त केही पनि सम्झिनँ, केही पनि बुझिनँ। हजुरले के भन्नुभयो केही नै बुझिनँ। यसरी भनेपछि श्री सुखदेव स्वामीले अगाडि गएर भन्नुहुन्छ, रागो यस्यास्ति संसारे स रागीत्युच्यते ध्रुवम। यस संसारमा जसलाई प्रेम छ त्यस्तो मानिसलाई रागी भनिन्छ, अर्थात् आसक्त भनिन्छ। संसारमा आसक्त हुने मानिसले अनेक थरीका सुख र दुःख बेहोर्नु पर्ने हुन्छ। धन, छोरा, पत्नी, मान, प्रतिष्ठा र विजय प्राप्त गरेपछि मात्र सुख प्राप्त हुन्छ। यी सबै कुरा नपाउँदा छिनछिनमा ठुलो दुःख भइरहन्छ। त्यसैले संसारमा रहेका प्राणीहरूले जसरी हुन्छ सुख प्राप्तिको उपाय गर्नुपर्छ र सुखका साधनको संग्रह पनि गर्नुपर्छ। सुखमा विघ्न पैदा गर्ने मानिसलाई शत्रु सम्झनुपर्छ। संसारमा आसक्त भएका पुरुषको आनन्द जसले बढाउँछ त्यसलाई मित्र मान्नुपर्छ। चतुर मनुष्य मोहमा कहिले पनि फस्दैन, तर मूर्ख मानिसले भने जहिले पनि संसारकै चिन्तन गर्छ र संसारकै विषय भोगमा लम्पट भइरहन्छ।
वैराग्य भएका आफ्नै आत्मामा रमाउने पुरुषले एकान्तवास गरी आत्मचिन्तन गर्दै वेदान्त शास्त्रको अभ्यास गरेर सुख प्राप्त गर्दछन् भनेर बताइएको छ। आत्मामा रमाउने पुरुषका निमित्त संसारका पदार्थहरूको चर्चा दुःखदायक हुन्छ। कल्याण चाहने विद्वान पुरुषका सामु धेरै शत्रु आइलाग्छन्। ती धेरै छन्, काम, क्रोध, लोभ, मोह, प्रमाद, मात्सर्य आदि। यी शत्रुहरू आइलाग्छन्। यस्ता शत्रुले मानिसलाई दिनदिनै टोकिरहेको हुन्छन्। यी शत्रुहरूले कहिले पनि अगाडि बढ्न दिँदैनन्। मानिसको सच्चा बन्धु सन्तोष मात्र हो। जसले सन्तोष लिन सक्यो त्यो नै सुखी हुन्छ। सन्तोषम परमम सुखम भनेर बताइएको छ नि। स्वर्ग, मर्त र पातालमा सन्तोष जस्तो आनन्द दिने तत्त्वहरू कुनै पनि हुँदैन र त्यो छँदा पनि छैन भनेर यस्ता प्रकारले बताइएको छ। प्यारा भक्त भागवतहरू सुतैले अगाडि गएर भन्नुहुन्छ, श्री सुखदेवजीका यस्ता कुरा सुनेर अत्यन्त ज्ञानी ब्राह्मण सम्झिकन द्वारपालले उहाँलाई एउटा सुन्दर कक्षमा लगेर विराजमान गरायो। ओहो, ज्ञानी ब्राह्मण पो हुनुहुँदो रहेछ। उहाँलाई मैले यो नगरमा प्रवेश गर्न दिइनँ। त्यहाँ बसेर अब सुखासनमा यसरी बसाइसकेपछि, आनन्द राम्रो ठाउँमा बसाइसकेपछि अब बसेर सुखदेव स्वामीले 3 थरीका नागरिकहरूले भरिभराउ भएको धेरै थरीका किनिने र बेचिने पदार्थहरूले सजिएका पसलहरू रहेको, राग, द्वेष, काम, क्रोध, लोभ, मोहले युक्त परस्पर वाद विवादमा संलग्न धनी मानिसहरूले सुहाएको र धनधान्यले समृद्ध विशाल नगरलाई नजर गर्नुभयो। त्यसपछि उहाँ अगाडि बढ्न लाग्नुभयो। श्री सुखदेव स्वामीजी त्यहाँ पनि 3 थरीका नागरिकहरूलाई हेर्दै सुखदेव स्वामी राजभवनमा जान भनी अगाडि बढ्नुभयो। दोस्रो सूर्यको समान चहकिलो तेज भएका सुखदेवजी राजभवनको ढोकामा पुग्न लाग्नुभयो। तर त्यहाँ पालेले उनलाई भित्र जानबाट फेरि रोक्यो। अब राजभवनमा पुगेपछि फेरि त्यहाँनेरि पालेले रोकिदिए। त्यसबेला सुखदेव स्वामी ढोकामा काठ जस्तै भएर उभिनुभयो। यसरी उभिएका सुखदेव स्वामीले मनमनै मोक्ष सम्बन्धी चिन्तन गर्न लाग्नु भएको थियो। घाम र छायालाई एउटै मान्ने ठुला तपस्वी समदर्शी सुखदेव स्वामी एकान्तमा ध्यान गरेर त्यसरी उभिनुभयो जसरी कुनै विशाल स्तम्भ खडा भएको छ। केही बेरपछि राजाका मन्त्रीले हात जोड्दै आएर उहाँलाई राजभवनको अर्को कक्षमा प्रवेश गराए। त्यस कक्षमा दिव्य र रमणीय उद्यान थियो। त्यस उद्यानमा अनेक थरीका सुन्दर पुष्पले सजिएका कलात्मक वृक्ष सुहाएका थिए। मन्त्रीले सुखदेव स्वामीलाई त्यो उद्यान नजर गराएपछि एउटा ज्ञानी ब्राह्मणलाई जसरी सम्मान गर्नुपर्छ त्यसरी नै अतिथि सत्कार गरे। त्यस कक्षमा राजाको सेवा गर्ने अनेक सुन्दरी जति पनि वेश्याहरू थिए। ती वेश्याहरू नाच्न, गाउन कुशल र काम शास्त्रमा चतुर थिए। राजाका मन्त्रीले ती सुन्दरीहरूलाई तिमीहरूले श्री सुखदेव स्वामीको सेवा गर भन्ने आदेश दिएर त्यस भवनबाट बाहिर निस्किए। श्री सुखदेवजी त्यहीँ रहन लाग्नुभयो। ती आकर्षक गहना र वस्त्रले सजिएका युवती सुन्दरी वेश्याहरूले ठुलो भक्तिका साथ श्री सुखदेव स्वामीको पूजा गरे। मौसम अनुसार प्राप्त हुने अनेक थरीका भोजन टक्र्याए, उनलाई सन्तुष्ट तुल्याए। त्यसपछि राजाको भित्री कोठा र निवासमा रहने सुन्दरी नारीहरूले अब जो श्री सुखदेवजी स्वामी हुनुहुन्थ्यो, श्री सुखदेवजी स्वामीलाई रानीहरू बस्ने कक्ष देखाए। वरिपरि सबै कुराहरू देखाउन लागे। त्यो कक्ष ज्यादै राम्रो थियो। श्री सुखदेव स्वामी युवा, सुन्दर, कान्तिमान, मृदुभाषी र आकर्षक अनुहारले सुहाएका हुनुहुन्थ्यो। श्री सुखदेव स्वामीलाई कामदेव जस्तै अवतार हुन् भन्ने ठानेर ती सबै रानी एवं सुन्दरीहरू त्यो समयमा मोहित हुन लागे। यस्तो अवस्था भएको छ। श्री सुखदेव स्वामीले इन्द्रिय जितेका हुनुहुन्थ्यो भन्ने बुझेर अथवा इन्द्रिय जितेका छन् भन्ने बुझेर ती सुन्दरीहरूले उनको सेवा गरे। शुद्ध आत्मा भएका सुखदेव स्वामीले ती सबै सुन्दरीहरूलाई आमा समान मान्नु भएको थियो। ती सुन्दरीहरूले सेवा गर्दा आत्मामा रमाउने क्रोधलाई जितेका सुखदेव स्वामी खुसी पनि हुनु भएन र दुखी पनि हुनु भएन। त्यो समयमा अवस्थामा उहाँ रहनु भएको छ। सुन्दरीहरूका अनेक कामुक चेष्टाहरूलाई बुझेर कति पनि मनमा प्रभाव नपरे झैँ शान्त चित्त भएर उहाँ रहन लाग्नुभयो। त्यसपछि ती सुन्दरीहरूले श्री सुखदेव स्वामीका निमित्त
अत्यन्त रमणीय कोमल मूल्यवान तन्ना बिछाइएको अनेक थरीका आवश्यक सामग्रीहरूले सजिएको बिस्तारा लगाइदिए। श्री सुखदेव स्वामीजीले त्यस पछाडि हात पाउ धोएर हातमा कुश लिइकन सावधान भई सायंकालको सन्ध्योपासन सम्पन्न गरेपछि भगवानको ध्यानमा लीन हुनुभयो। यसरी ध्यानमा लीन भएका श्री सुखदेव स्वामी एक प्रहरसम्म ध्यानमै रही शयन गर्न लाग्नुभयो। 2 प्रहर सुतेपछि फेरि जागा हुनुभयो। रातिको 4थो प्रहरमा फेरि ध्यान गर्न लाग्नुभयो। त्यसरी पछि प्रातःकालमा नुहाएर गर्नुपर्ने नित्य कर्म सम्पन्न गरी फेरि ध्यान भन्दा माथिल्लो तहको समाधिमा लीन हुन लाग्नुभयो। जय बोलौ भगवती उमा की जय होस्। अब अगाडि गएर सुताजीले यहाँनिर भन्नुहुन्छ, श्रुत्वा तमागतम राजा मन्त्रीभि सहित शुचि। यस्ता प्रकारले अगाडि गएर सुताजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, श्री सुखदेव स्वामीलाई आफ्नो दरबारमा आउनु भएको छ भन्ने थाहा पाएर पवित्र आत्मा भएका राजा जनक आफ्ना पुरोहितलाई अगाडि लगाएर मन्त्रीहरूका साथमा गुरुपुत्र सुखदेव स्वामीका नजिकमा जानुभयो। अब ऋषिको स्वागत गर्नका लागि आउनुभयो को उनै जनक राजा। सुखदेवको दर्शन पाएपछि राजा जनकले ठुलो आधारका साथ उत्तम आसन अर्पण गरेर विधिपूर्वक सेवा र सत्कार गरेपछि एउटी लैनी गाई टक्र्याएर भलाकुसारी गर्न लाग्नुभयो। सुखदेव स्वामीले पनि राजाले गरेको सम्मानलाई विधिपूर्वक स्वीकार गरेर आफ्नो कुशलता बताएपछि राजासँग पनि कुशल मङ्गल शोधनी गर्नुभयो। यसरी कुशल मङ्गलका प्रश्न गरेपछि आसनमा विराजमान भएका शान्तचित्त व्यासका छोरा सुखदेवसँग राजा जनकले सोध्नुभयो, हे भाग्यशाली ब्राह्मण देवता, तपाईँ जस्ता कुनै पनि वस्तुमा तृष्णा नगर्ने ज्ञानी पुरुषको म कहाँ कसरी आगमन भयो? हे उत्तम मुनि, तपाईँले आफू आउने उद्देश्य मलाई बताउनुहोस्। यसरी प्रश्न गरेपछि सुखदेव स्वामीले अगाडि गएर भन्नुहुन्छ, व्यासेनोक्तो महाराज कुरुदार परिग्रहं सर्वेषामाश्रमाणां च गृहस्थाश्रम उत्तम। हे महाराज, मेरा पिता वेदव्यासले मलाई विवाह गर भन्नुभयो। सबै आश्रममा श्रेष्ठ गृहस्थ आश्रम छ, त्यसैले तिमीले विवाह गर्नुपर्छ। यसरी मलाई आज्ञा दिनुहुने मेरा गुरु पिता श्री वेदव्यासको आज्ञालाई बन्धनमा पार्ने आज्ञा हो भन्ठानेर मैले स्वीकार गरिन। हे राजा जनक, पिताजीले पटक पटक गृहस्थ आश्रम बन्धन होइन भन्नुभयो, तैपनि मैले स्वीकार गरिन। यसरी मलाई संशयले भरिएको चित्तले सम्पन्न जानेर वेदव्यासले तथ्यपूर्ण वचनद्वारा उपदेश गर्न लाग्नुभयो। बाबु, तिमी मिथिला जाऊ, कुनै चिन्ता नगर। मिथिलामा राजर्षि जनक बस्नुहुन्छ, उहाँ यज्ञ गर्ने र जीवन मुक्त राजा हुनुहुन्छ। संसारमा विदेहको नामबाट विख्यात राजा जनक निष्कण्टक राज्य गर्दै हुनुहुन्छ। हे पुत्र, महाराजा जनक राज्य गरिरहेका छन् तापनि मायाको जालमा फसेका छैनन्। हे तपस्वी पुत्र, तिमी त वनवासी हौ, वनवासी भएर पनि किन डराइराख्नु भएको छ? उत्तम राजा जनकको दर्शन उत्तम जो राजा जनक हुनुहुन्छ, राजा जनकको दर्शन गर। दर्शन नै सबैभन्दा ठुलो कुरा छ। आफ्नो मनमा उठेको मोहलाई त्याग गर बाबु। हे भाग्यशाली छोरा, विवाह गर। मनमा शङ्का लाग्छ भने राजा जनकसँग शोधनी गर। यसरी मेरा पिताले भन्नुभएको छ। हे राजा जनकले तिम्रो मनमा उत्पन्न भएको शङ्कालाई समाधान गरिदिनु हुनेछ। जनकसँग भेट गरेपछि उनको उपदेश सुनेर तिमी छिट्टै मेरो आश्रममा फर्केर आऊ। यसरी पिताश्रीले भन्नुभएपछि म उहाँकै आदेशबाट तपाईँको नगरीमा आइपुगेको छु। हे उत्तम राजा, हे निष्पाप पुरुष, म मोक्ष चाहन्छु। त्यसैले जुन कार्य मेरा लागि उपयुक्त हुन्छ त्यो बताउनुहोस्। हे राजेन्द्र, तपस्या, तीर्थ, व्रत, यज्ञ, स्वाध्याय, तीर्थको सेवा, ज्ञान, यी मध्ये जसले प्रत्यक्ष रूपमा मोक्षलाई सघाउँछ त्यसको विषयमा मलाई उपदेश गर्नुहोस्, म त्यही गर्न चाहन्छु भनेर यसरी प्रश्न गरेपछि राजा जनकले अगाडि गएर भन्नुहुन्छ, श्रीणु विप्रेण कर्तव्यम मोक्ष मार्गाश्रितेन यत उपनीतो वसेदादो वेदाभ्यासाय वै गुरौ।
मोक्ष मार्गमा अग्रसर हुने ब्राह्मणले जे गर्नुपर्दछ त्यो सुन्नुहोस् भनेर अब राजा जनकले भन्नुहुन्छ श्री सुखदेव स्वामीजीलाई। व्रतबन्ध संस्कार गरेपछि ब्राह्मण वेदान्तको अध्ययन गर्न गुरुको नजिकमा गई बस्नु पर्दछ। गुरुकुलमा वेद र वेदान्तको अध्ययन गरेर अध्ययनको समाप्तिमा गुरुदक्षिणा टक्र्याएर घर फर्किने मुनितुल्य ब्राह्मणले विवाह गरेर आफ्नी धर्मपत्नीका साथमा गृहस्थ धर्मको पालन गर्नुपर्छ। ब्राह्मणले गृहस्थ आश्रममा रहँदा न्यायपूर्वक धनको आर्जन गर्नुपर्छ। सधैँ सन्तोषी वृत्ति लिएर रहनुपर्दछ। कसैसँग केही आशा गर्नु हुँदैन। पाप कर्मबाट मुक्त भएर अग्निहोत्र आदि कर्म गर्दै साँचो वचन बोल्नु पर्दछ र मन वचन एवं कर्मबाट पवित्र रहनु पर्दछ। पुत्रम पौत्रम समासाद्य वानप्रस्थाश्रमे बसेत। छोरा नाति पैदा भएपछि समय अनुसार वानप्रस्थाश्रम स्वीकार गर्नुपर्दछ। त्यहाँ तपस्या गरी काम क्रोध लोभ मद मोह र मात्सर्य यी 6 शत्रुमाथि विजय प्राप्त गरेर आफ्नी धर्मपत्नीको रक्षा गर्ने अभिभार छोरालाई सुम्पेपछि ती धर्मात्मा व्यक्तिले सबै अग्निहरूलाई न्यायपूर्वक आफूमा आधान गर्नुपर्दछ। संसारका विषयको भोगबाट शान्ति प्राप्त गरेपछि मनमा शुद्ध वैराग्य उत्पन्न हुँदा चौथो आश्रम सन्यासको सेवन गर्नुपर्छ। वैराग्य भएका मानिसले नै सन्यास लिनुपर्दछ, अरूले लिनु हुँदैन भन्ने वेदको वचन सर्वथा सत्य छ र त्यो असत्य छैन भन्ने मेरो विश्वास छ। हे सुखदेव स्वामी, वेदहरूमा जम्मा 48 संस्कार बताइएका छन्। महात्माहरूले 48 मध्ये गृहस्थीका लागि 40 संस्कार उपयुक्त हुन्छ भन्ने बुझेका छन्। जसले मोक्ष प्राप्त गर्न चाहन्छ त्यसका लागि समदम आदि 8 संस्कार बताइएका छन्। प्रथम आश्रमबाट द्वितीय आश्रममा प्रवेश गर्नुपर्दछ, तर प्रथमबाट तेस्रो वा चौथोमा कहिले पनि जानु हुँदैन भन्ने सज्जनहरूको आदेश रहेको छ। यसरी भनेपछि श्री सुखदेव स्वामीले अगाडि गएर भन्नुहुन्छ, उत्पन्ने हृदि वैराग्य ज्ञान विज्ञान सम्भवे। हे राजन, चित्तमा वैराग्य ज्ञान र विज्ञान उत्पन्न भएपछि पनि गृहस्थ आश्रममै रहनुपर्छ अथवा वनमा जानुपर्दछ, यो कुरा मलाई बताउनुहोस्। राजा जनकले यति भनेपछि अब जसरी राजा जनकले भन्नुभयो, अब यहाँनिर अगाडि जे कुराहरू राजा जनकले भन्नुभएको थियो त्यो कुरा भनिसकेपछि सुखदेव स्वामीले यो वैराग्य र विज्ञान उत्पन्न भएपछि गृहस्थ आश्रममा रहनुपर्छ कि वनमा जानुपर्छ भन्ने प्रश्न गरेपछि अगाडि गएर राजा जनक भन्नुहुन्छ, हे स्वाभिमानी, हे ब्राह्मण देवता, इन्द्रियहरू निकै शक्तिशाली हुन्छन्, तिनीहरूलाई जित्न निकै गाह्रो छ। ती आफ्नो बसमा रहँदैनन्। जसको बुद्धि परिपक्व भएको छैन त्यस्तो मानिसको मनमा ती इन्द्रियहरूले अनेक थरीका विकार पैदा गर्छन्। मानिसको मनमा भोजन, शयन, सुख र पुत्रको इच्छा रहिरहन्छ भने त्यो मानिस सन्यासी भए पनि त्यस्ता इच्छाहरू उपस्थित हुँदा त्यसले कसरी मोक्षको साधना गर्न सक्छ? सक्दैन। वासनाको जाल निकै कठोर हुने गर्दछ, त्यो चाँडै मेटिँदैन। वासनाको जाललाई शान्त पार्न मनुष्यले क्रमशः त्याग गर्दै जानुपर्दछ। एकैचोटि त्याग गर्न कठिन हुन्छ, बिस्तार त्याग गर्नुपर्छ। अल्गो ठाउँमा शयन गर्ने मानिस मात्र तल खस्न सक्छ, भुइँमा शयन गर्ने मानिस कहिले पनि खस्दैन। सन्यास आश्रम ग्रहण गरेपछि भ्रष्ट भएमा त्यसले फेरि अर्को आत्मोन्नतिको मार्ग प्राप्त गर्न कहिले पनि सक्दैन। जसरी कमिला रुखको जराबाट माथि चढेर हाँगामा पुग्दछ, फेरि सुस्तरी आनन्दपूर्वक आफ्ना सासाना खुट्टा चलाउँदै फल भएको ठाउँमा पुग्दछ। विघ्न र शङ्काको भयले कुनै चरो तीव्र गतिले आकाशमा उड्दछ र पछिबाट थाक्दछ। त्यसपछि त्यो कमिलो सुखपूर्वक आराम गरेर आफूले चिताएको ठाउँमा पुग्दछ। कमिलो पुग्दछ तर चरा थाक्दछ। मन ज्यादै बलियो हुन्छ, इन्द्रिय वशमा नभएका मानिसहरूद्वारा त्यसलाई जित्न सकिँदैन। त्यसैले ब्रह्मचर्य आश्रमबाट गृहस्थ आश्रम, गृहस्थ आश्रमबाट वानप्रस्थ आश्रम र वानप्रस्थ आश्रमबाट सन्यास आश्रमका क्रमले आश्रम स्वीकार गरी मनलाई जित्ने प्रयास गर्नुपर्दछ। हे स्वामी, एकैचोटि ब्रह्मचर्यबाट सन्यासतिर लाग्नु हुँदै यसलाई क्रमशः अगाडि बढ्नु पर्दछ भनेर यसरी श्री जो राजा जनक हुनुहुन्छ उहाँले यसरी उपदेश दिँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू,
गृहस्थ आश्रममा रहँदा पनि जुन मानिस शान्त बुद्धिमान र आत्मज्ञानी हुन्छ त्यो न त धेरै प्रसन्न हुन्छ न त्यसले चिन्ता गर्दछ। त्यो मानिस त हानि र लाभमा बराबर भावले रहन्छ। जुन मानिस शास्त्रले बताएका कर्म गर्दै सबै प्रकारका चिन्ताहरूबाट मुक्त भएर आत्मचिन्तनमा रमाउँछ त्यो वास्तवमा मुक्त हुन्छ। हे निष्पाप ब्राह्मण देवता, म राजकाज गर्दा गर्दै पनि जीवन मुक्त छु। म आफ्नो इच्छा अनुसार सबै काम गर्दछु, तर मलाई शोक वा हर्ष केही पनि छैन। जसरी म अनेक भोगहरू भोग्दै पनि र अनेक कार्यहरू गर्दै पनि अनासक्त छु, त्यसै गरी हे ब्राह्मण देवता, यही मार्ग अँगालेर तपाईँ पनि मुक्त हुनुहोस्। यसरी उहाँले सम्झाउनुभयो। भन्नुहुन्छ अगाडि भन्ने गर्दछन् कि आँखाबाट देखिने संसारमा रहेर कहिल्यै पनि नदेखिने आत्मालाई कसरी बन्धनमा पार्न सकिन्छ र? पृथ्वी, जल, अग्नि, हावा र आकाश यी 5 महाभूत र गन्ध, रस, रूप, स्पर्श शब्दलाई दृश्य मानिएको छ। यसैलाई जगत पनि भन्ने गरिन्छ। आत्मालाई अनुमानबाट जान्नु पर्दछ, त्यसलाई कहिल्यै पनि आँखाले देख्न सकिँदैन। यस्तो स्थितिमा यो निरञ्जन एवं निर्विकार आत्मा बन्धनमा कसरी पर्न सक्छ? मन नै ठुलो सुख र दुःखको कारण हो। मन निर्मल भएमा सबै निर्मल हुन्छ। अनेक तीर्थहरूमा घुमेर एवं गङ्गा आदि नदीहरूमा पटक पटक स्नान गरेर पनि मन निर्मल भएन भने ती तीर्थ र गङ्गा स्नान व्यर्थ हुन्छन्। हे तपस्वी, हामीलाई बन्धन र मोक्ष प्रदान गर्ने मन नै हो। शरीरले मानिसलाई बन्धनमा पार्दैन र मुक्ति पनि दिँदैन। त्यसैले जीवात्माले बन्धनमा पार्दैन, यसरी बुझ्नु पर्यो। एवं मुक्ति पनि दिँदैन र इन्द्रियले पनि बन्धनमा पार्दैनन् र मुक्ति पनि दिँदैनन्। वस्तुतः अघि भने जस्तै मन नै मानिसको बन्धन र मुक्तिको कारण हो भनेर बताइएको छ। आत्मा सधैँ शुद्ध र मुक्त अवस्थामा रहेको हुन्छ, त्यो कहिले पनि बन्धनमा पर्दैन। त्यसैले बन्धन र मोक्ष भन्ने कुरा मन भित्रकै कुरा हुन्। मनमा शान्ति भएमा सर्वत्र शान्ति हुन्छ। शत्रुता, मित्रता, उदासीनता र सबै भेदभावहरू मनभित्र नै रहन्छन्। सबै आत्माका रूप हुन् भन्ने ज्ञान भएमा भेदभाव पनि हुँदैन। त्यसकारण शत्रुता, मित्रता आदि भाव जुन उत्पन्न हुन्छन् ती द्वैत भावबाट मात्र भएका हुन्। म जीव सधैँ ब्रह्मरूप छु भन्ने विषयमा कुनै विचार गर्न आवश्यक छैन। भेद बुद्धि त संसारमा आसक्त हुँदा मात्र पैदा हुन्छ। हे महाभाग सुखदेव स्वामी, बन्धनको मुख्य कारण अविद्या नै हो। अविद्यालाई हटाउने साधन विद्या नै हो। यसैले ज्ञानी पुरुषहरूले सर्वदा विद्या के हो र अविद्या के हो भन्ने कुरा छानबिन गर्दै आत्मचिन्तनको अभ्यास गर्नुपर्छ। घाम नभएमा छायाको सुख कसरी थाहा पाइन्छ? त्यो घाम भयो र त छाया चाहिँ हाम्रो लागि शीतलदायक हुन्छ भन्ने कुरा थाहा हुन्छ। नभए त्यतिकै कहाँ थाहा हुन्छ? घामले पोलेपछि मात्र छायाको महत्त्व थाहा हुन्छ। यसै गरी अविद्या नभएमा विद्याको ज्ञान पनि कसरी गर्न सकिन्छ र? अविद्या पनि कामदायक छ, विद्या पनि कामदायक छ। गुणहरूमा गुण 5 पञ्चमहाभूत, 5 महाभूत र इन्द्रियहरूका विषयमा इन्द्रिय आफै रमण गर्दछन्। यसमा आत्माको कुनै दोष हुँदैन। हे पवित्र आत्मा भएका ब्राह्मण देवता, वेदहरूमा सबैको सुरक्षाका निमित्त अनेक रूपमा मर्यादाको व्यवस्था गरिएको छ। यस्तो मर्यादा नभएको भए नास्तिकहरूको झैँ धर्महरूको पनि नाश हुने थियो। धर्मको नाश भएमा सबै कुराको नाश हुनेछ र ब्राह्मण, क्षत्रिय आदि वर्णहरूको जुन आचार परम्परा छ त्यसको उल्लङ्घन हुनेछ। त्यसैले वेदद्वारा बताइएको बाटोमा जुन मानिसहरू अगाडि बढ्दछन् तिनको कल्याण अवश्य पनि हुन्छ भनेर बताइएको छ। यसरी भनिसकेपछि अगाडि गएर श्री सुखदेव स्वामीले भन्नुहुन्छ, सन्देहो वर्तते राजन न निवर्तति मे क्वचित् भवता कथितां यत् च शृण्वतो मे नराधिप। अगाडि भन्नुहुन्छ, हे राजन, तपाईँले जुन उपदेश गर्नुभयो त्यसलाई सुनेर पनि मेरो सन्देह गएको छैन। त्यो सन्देह कसै गरी पनि मनबाट जाँदैन। हे राजन, वेदका धर्महरूमा हिंसाको प्रचुरता छ। वेदले बताएका यज्ञ गर्दा हिंसा हुन जान्छ। हिंसाबाट अनेक किसिमका अधर्म पैदा हुन्छन्। यस्तो स्थितिमा वेदले बताएको धर्मबाट कसरी मुक्ति पाउन सकिन्छ र भनेर प्रश्न गर्नुहुन्छ। हे राजन, सोमरस पान गर्नु, पशुको हिंसा गर्नु र मासु खानु यी कुरा त स्पष्ट रूपमा अनाचार हुन्। यो त राम्रो होइन नि त? यो राम्रो हो त? यो राम्रो हुँदा पनि होइन। यसरी बताइएको छ। यी कार्य गर्नु सर्वथा नराम्रो हो। सौत्रामणि यज्ञमा
प्रत्यक्ष रूपमा मदिरा ग्रहण गर्नुपर्ने कुराको वर्णन गरिएको छ। यसै गरी जुवा खेल्ने काम र यस्तै प्रकारले अनेक थरीका अधर्ममूलक व्रतहरू पनि वेदमा बताइएका छन्। तर त्यो सबैका लागि कल्याणदायक यो कहिले पनि हुँदैन। सुनिन्छ कि प्राचीन कालमा शशबिन्दु नामक उत्तम राजा हुनुहुन्थ्यो। ती धर्मात्मा यज्ञ परायण उदार र सत्यभाषी राजा हुनुहुन्थ्यो एकजना। यिनको यो कथा निकै राम्रो छ। तिनले धर्मरूपी पुलको रक्षा गरे र कुमार्गमा जाने मानिसहरूमाथि नियन्त्रण गरे। तिनले ठुला ठुला दक्षिणा दिनुपर्ने अनेकौं यज्ञ पनि सम्पन्न गरे। शशबिन्दु राजाका यज्ञहरूमा बलिदान गरिएका पशुहरूको छालाबाट विन्ध्याचल झैँ अल्गो पर्वत तयार पनि भयो। अनि यस्तै प्रकारले वर्षामा बादलले जल वर्षाएपछि त्यो छालाको पर्वतबाट चर्मणवती नाम गरेकी नदी पैदा भइन् र बग्न थालिन्। ती राजा पनि स्वर्गमा गएपछि उनको कीर्ति भने पृथ्वीमा अचल भयो। वेदमा यस्ता कुराहरूको वर्णन गरिएको छ। त्यसैले हे राजा जनक, वेदका वचनमा मेरो श्रद्धा भाव छैन। अब मानिस पत्नीका साथमा सम्भोग गर्दा सुखी हुन्छ र सम्भोग नपाउँदा दुखी हुन्छ। यस्तो भोग लम्पट अवस्थामा रहेको मानिस कसरी जीवनमुक्त हुन सक्छ? यस्तो हुन सक्छ? यो हुन नसक्ने कुरा हो भनेर यसरी श्री सुखदेव स्वामीले भन्दै गर्दा अगाडि अब राजा जनकले कस्तो उत्तर दिनुहुन्छ त यो भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवती उमा की जय।